हेलो एभ्रिवान, म दिपेन्द्र राजवंशी। मेरो विषय भनेको फिस हो। हाम्रो नोभा एजुकेसन फाउन्डेसनको तर्फबाट आउँदो पुस 1 गतेबाट दुवै 11-12 दुवैको अनलाइन क्लास सञ्चालन गर्न गइरहेछौँ। आज हामी फिजिक्समा चाहिँ क्लास 12 को फिजिक्स 12 को इलेक्ट्रोन च्याप्टरको नाम इलेक्ट्रोन है। यसमा चाहिँ मोसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक फील्ड, मोसन अफ इलेक्ट्रोन बीम इन इलेक्ट्रिक फील्ड पढ्न खोजिरहेको। अब यसमा चाहिँ पहिला चाहिँ इलेक्ट्रिक फील्ड भनेको फिल्डको डाइरेक्सन तथा यसमा लाग्ने फोर्सको नेचर बारे पढौँ है। यो दुईटा प्यारलल प्लेट छ हो, दुईटा बीचको सेपरेसन कति छ मानिदिउँ d छ है हो। अब अप्पर प्लेटमा के दिउँ पोजिटिभ पोटेन्शियल, लोअर प्लेटमा के दिउँ नेगेटिभ पोटेन्शियल। अब यो केसमा चाहिँ इलेक्ट्रिक फिल्डको डाइरेक्सन यसलाई के मानिन्छ हायर पोटेन्शियल, यसलाई के मानिन्छ लोअर पोटेन्शियल। इलेक्ट्रिक फिल्डको डाइरेक्सन कतापट्टि हुन्छ पोजिटिभ टु नेगेटिभ है, थाहा राखौँ है। इलेक्ट्रिक फिल्डको डाइरेक्सन हायर पोटेन्शियल टु लोअर पोटेन्शियल। अब यो केसमा डाउनवर्ड छ है, पोजिटिभ माथि छ नेगेटिभ तल भएकोले गर्दा डाउनवर्ड है। सबै केसमा डाउनवर्ड नहुन पनि सक्छ है। किनभने मैले के भनिरहेको छु भने इलेक्ट्रिक फिल्डको डाइरेक्सन कताबाट पोजिटिभ टु नेगेटिभ, हायर टु लोअर है। मानिदिउँ यसरी छ भने यो पोजिटिभ पोटेन्शियल, यो के भयो नेगेटिभ पोटेन्शियल हो भने यहाँ इलेक्ट्रिक फिल्डको डाइरेक्सन कतापट्टि हुन्छ पोजिटिभ टु नेगेटिभ। इलेक्ट्रिक फिल्डको डाइरेक्सन के छ पोजिटिभ टु नेगेटिभ है। अब यहाँ चाहिँ यो इलेक्ट्रिक फिल्डको भ्यालु यहाँ पोजिटिभ पोटेन्शियल कति हाम्रो v है। इलेक्ट्रिक फिल्डको भ्यालु चाहिँ कति हुन्छ v/d। यो बेसिक टर्म हो। E को भ्यालु इलेक्ट्रिक फिल्डको फर्मुला कति v/d हो। अब यहाँ चाहिँ मानिदिउँ पोजिटिभ चार्ज राखौँ। पोजिटिभ चार्ज छ भने यसमा लाग्ने फोर्सको डाइरेक्सन, पोजिटिभ चार्ज छ भने इलेक्ट्रिक फोर्स लाग्छ। इलेक्ट्रिक फोर्स कतापट्टि लाग्छ पोजिटिभ छ भने नेगेटिभतिर फोर्स लाग्छ है इलेक्ट्रिक फोर्स। अब नेगेटिभ छ भने नेगेटिभ चार्ज छ भने इलेक्ट्रिक फिल्डमा लाग्ने फोर्स, इलेक्ट्रिक फोर्सको डाइरेक्सन कतापट्टि पोजिटिभपट्टि। पोजिटिभ छ भने नेगेटिभतिर, नेगेटिभ छ भने पोजिटिभ। अब यो इलेक्ट्रिक फोर्सको फर्मुला हामी क्लास 11 मै पढेको कुरा हो। फोर्सको फर्मुला कति हुन्छ QE। टोटल चार्जको केसमा कति QE। एउटा इलेक्ट्रोनको बेसमा चाहिँ कति हुन्छ E इन्टु E टोटल चार्जको केसमा है। यो टोटल चार्जको केसमा एउटा इलेक्ट्रोनको केसमा चाहिँ कति हुन्छ हाम्रो E इन्टु E। एउटा चार्जको केसमा कति भयो E इन्टु E। यो जान्नु पर्यो बेसिक कुरा। अब यो केसमा चाहिँ अब यहाँ हेरौँ है, पोजिटिभ चार्जमा फोर्स कता लाग्यो त हाम्रो नेगेटिभतिर लाग्यो र नेगेटिभ चार्ज छ भने फोर्स कता लाग्यो पोजिटिभमा लाग्यो। यहीँबाट हेर्दाखेरि यतापट्टि फोर्स लाग्छ भने यदि चार्ज पार्टिकललाई इलेक्ट्रिक फिल्डमा चाहिँ मुभ गरायो, प्यारलली मुभ गरायो भने हो, अब यो के को डाइरेक्सनमा मुभ गर्छ इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा। पोजिटिभ चार्ज चाहिँ कतातिर मुभ गर्ने रहेछ इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा हो। र नेगेटिभ चार्ज छ भने अब कतातिर फोर्स लाग्यो त इलेक्ट्रिक फिल्डको अपोजिटमा फोर्स लाग्यो भने यसको मोसन कतापट्टि हुने रहेछ इलेक्ट्रिक फिल्डको अपोजिट डाइरेक्सनमा मुभ हुन्छ हो। त्यसो भए अब यहाँ हेरे मैले के भने इलेक्ट्रिक फिल्डसँग चार्ज पार्टिकललाई कसरी इन्टर गरायो प्यारलली गरायो। प्यारलली भनेको कति भयो थीटा बराबर 0। यो प्यारलली गरायो भने कुन चार्जको केसमा पोजिटिभ चार्जको केसमा
पोजिटिभ चार्जको केसमा छ भने कस्तो पाथमा जान्छ इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा मुभ गर्छ कतातिर मुभ गर्छ इलेक्ट्रिक फिल्डको यदि नेगेटिभ चार्ज इन्टर गराए इलेक्ट्रिक फिल्डमा छ भने कतातिर मुभ गर्ने रहेछ नेगेटिभ चार्ज छ भने कतातिर इलेक्ट्रिक फिल्डको अपोजिटमा मुभ गर्छ यतिखेर थीटा बराबर कति भयो एन्टी प्यारलली गर्छ भने कति भयो 180 थीटा को भ्यालु 0 प्यारलल थीटा को भ्यालु 180 एन्टी प्यारलल छ भने यो केसमा चाहिँ मुभ गर्ने स्ट्रेट पाथमा मुभ गर्छ पाथको नेचर कस्तो भयो स्ट्रेट लाइन है पाथको नेचर कति भयो स्ट्रेट लाइन यो कुन केसमा भयो हाम्रो यदि चार्ज पार्टिकल पोजिटिभ छ भने प्यारलली मुभ गर्छ इन द डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड नेगेटिभ चार्ज छ भने एन्टी प्यारलल मुभ गर्छ इलेक्ट्रिक फिल्डको अपोजिटमा मुभ गर्छ जे भए पनि पाथको नेचर कस्तो हुन्छ अरे स्ट्रेट लाइनमा है स्ट्रेट पाथमा मुभ गर्छ कुन केसमा हाम्रो प्यारलली अथवा एन्टी प्यारलली मुभ गराउँदाखेरि हो अब यो त के भयो हाम्रो प्यारलल र एन्टी प्यारलल अब यो बाहेकको परपेन्डिकुलरली गर्दाखेरि अथवा अरु एंगलमा गराउँदाखेरि अब कस्तो पाथमा मुभ गर्ने रहेछ यसको लागि हेरौं अब यो के छ रे हाम्रो दुईटा प्यारलल मैले अघि भनिसके दुईटा प्यारलल प्लेट छ अपर प्लेटमा पोटेन्शियल पोजिटिभ पोटेन्शियल छ दुईटा प्लेटको बीचको डिस्टेन्स कति छ d छ भने इलेक्ट्रिक फिल्डको फर्मुला कति भयो v/d चार्ज पार्टिकलमा लाग्ने इलेक्ट्रिक फोर्सको फर्मुला कति qe अथवा एउटा इलेक्ट्रोनको बेसमा कति हो e/e छ है अब त्यतिखेर हामीले चाहिँ के गर्यो अरे इलेक्ट्रिक फिल्डमा चार्ज पार्टिकल के अरे सरी चार्ज पार्टिकल चाहिँ पोजिटिभ चार्ज छ भने कस्तो पाथमा मुभ गर्छ स्ट्रेट पाथमा थीटाको भ्यालु 0 हुँदाखेरि 180 हुँदाखेरि पनि के हुन्छ अरे एन्टी प्यारलली मुभ गर्यो जे गरे पनि पाथको नेचर कस्तो छ स्ट्रेट पाथमा छ है कस्तो पाथमा छ स्ट्रेट पाथमा कुन केसमा अरे हाम्रो प्यारलल र एन्टी प्यारललको केसमा प्यारलल छ भने के सम्झिनु पर्यो पाथको नेचर स्ट्रेट पाथ है अब त्यो बाहेकको चाहिँ हेरौ है अब दुईटा प्यारलल प्लेट छ दुईटा प्यारलल प्लेट चाहिँ अब यो केसमा हेरौँ है अब अपर प्लेटमा के दिउँ पोजिटिभ पोटेन्शियल दुईटा प्लेट बीचको सेपरेसन कति छ d छ लोअर प्लेटमा के छ अपर प्लेटमा पोजिटिभ पोटेन्शियल भनेको हायर पोटेन्शियल नेगेटिभ पोटेन्शियल भनेको लोअर पोटेन्शियल छ है दुईटा प्लेट बीचको सेपरेसन कति छ d छ अघि नै लेखिसके इलेक्ट्रिक फिल्डको फर्मुला v/d हुन्छ यहाँ लाग्ने फोर्स भनेको इलेक्ट्रोनको बेसमा e/e टोटल चार्जको केसमा qe अब यहाँ चाहिँ हाम्रो इलेक्ट्रिक फिल्ड कतातिर छ अरे डाउनवर्ड इलेक्ट्रिक फिल्ड छ अब बीम अफ इलेक्ट्रोन हाम्रो बीम अफ इलेक्ट्रोन बीम पठाउँदाखेरि इलेक्ट्रोनको चार्ज के छ नेगेटिभ छ यहाँबाट चाहिँ हामीले चाहिँ v भेलोसिटीमा इलेक्ट्रोन बीम इन्टर गर इलेक्ट्रोनको चार्ज के हो नेगेटिभ इलेक्ट्रोनको चार्ज नेगेटिभ छ भने यहाँ इन्टर गर्यौं कसरी गरायौं त हामीले परपेन्डिकुलरली गरायौं थीटाको भ्यालु यो केसमा हामीले 0 र 180 को केस गरिसक्यौं हो अब यहाँ चाहिँ हाम्रो 90 डिग्रीमा इन्टर गराउँदाखेरि इलेक्ट्रिक फिल्डसँग कसरी छ परपेन्डिकुलरली इन्टर गराउँदाखेरि यहाँ प्रत्येक इलेक्ट्रोनमा के लाग्छ रे इलेक्ट्रिक फोर्स लाग्छ अब यो फोर्सको डाइरेक्सन कतातिर हुन्छ त इलेक्ट्रोनको चार्ज नेगेटिभ भयो भने हामीले अघि नै गरिसक्यौं नेगेटिभ चार्ज छ भने फोर्स कता लाग्छ पोजिटिभतिर कता लाग्छ रे पोजिटिभतिर है यो थाहा राख है अब फोर्स कता लाग्यो माथि लाग्यो कुन फोर्स लाग्यो इलेक्ट्रिक फोर्स लाग्यो अब सपोज यहाँ कुनै पनि इलेक्ट्रिक फिल्ड छैन भने हाम्रो चाहिँ इलेक्ट्रोन चाहिँ आफ्नै वेमा जान्छ स्ट्रेट पाथमा जान्छ जान चाहिँ यसरी कसरी स्ट्रेट पाथमा जान खोज्छ यदि इन द एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड छ भने अब इलेक्ट्रिक फिल्ड लायो इलेक्ट्रिक फिल्ड लाउँदाखेरि यसले त जान त सिधै जान खोज्छ तर फोर्स चाहिँ कता तानिरहेछ माथि तानिरहेछ भने अब यस्तो पाथमा जान्छ अब यो पाथको नेचर देखाउन भनौं भने हो पाथको नेचर कस्तो खालको पाथ अब पाथ देखाउनको लागि मैले के गरे यहाँ बेसिक टर्म गरे पाथ देखाउनको लागि सरी यहाँ मैले एकैछिन यहाँ यता लेखे पाथ देखाउनको लागि बेसिक टर्म चाहिँ यो थाहा राखौं पाथ देखाउनको लागि जहिले पनि के देखाउनु पर्छ पोजिसन देखाउँ
पोजिसन है मैले के गरेँ पाथ मिन्स पोजिसन पीपी हाम्रो फर्मुला के गरे पीपी पाथ मिन्स पोजिसन पोजिसन देखाउन कसको भ्यालु निकाल्ने हामीले ग्राफमा गरे जस्तै x र y को भ्यालु तर के को रेस्पेक्टमा सम्झ्यौं विथ रेस्पेक्ट टु टाइम को रेस्पेक्टमा विथ रेस्पेक्ट टु टाइम पाथ मिन्स पोजिसन पोजिसन भनेको के को भ्यालु निकाल्ने x र y को तर के को रेस्पेक्टमा टाइम को रेस्पेक्टमा है अब पाथ देखाउनको लागि पोजिसन देखाएँ x र y तर के गरे टाइम को रेस्पेक्टमा अब अर्को कुरा फोर्स छ भने हाम्रो न्युटन सेकेन्ड अनुसार फोर्स लाग्छ भने के भयो एक्सेलरेसन पनि लाग्छ फोर्स लाग्यो एक्सेलरेसन लाग्यो फोर्स लागेन एक्सेलरेसन पनि जेरो एक्सेलरेसन जेरो v के भयो कन्स्टेन्ट हामीलाई थाहा छ एक्सेलरेसन जेरो भयो भने भेलोसिटी के भयो कन्स्टेन्ट रहन्छ हो फोर्स लाग्छ एक्सेलरेसन हुन्छ फोर्स लाग्दैन एक्सेलरेसन पनि हुँदैन भनेपछि फोर्स लायौं भने के भयो बडी एक्सेलरेट हुन्छ है फोर्स लायौं बडी एक्सेलरेट फोर्सै लागेको छैन भने आफ्नै तरिकाले जाने हो भेलोसिटी के रहन्छ कन्स्टेन्ट रहन्छ फोर्स जेरो एक्सेलरेसन जेरो v कन्स्टेन्ट है अब त्यसपछि चाहिँ यो देखाउनको लागि s = कति फर्मुला युज गरौँ ut + हाफ a t² है अब यसको बेसमा जाउँ है पाथ भनेको के अरे x र y के को रेस्पेक्टमा टाइम को रेस्पेक्टमा छ भने अब यसरी त गयो हामीले अब कस्तो पाथ त्यही भएर चाहिँ यहाँ के गर्दियौ मान्दियौ यसले कति डिस्टेन्स ट्राभल गर्यो अरे x डिस्टेन्स र भर्टिकल डिस्टेन्स कति ट्राभल गर्यो अरे हेर्दाखेरि y डिस्टेन्स यहाँबाट हेर्दाखेरि पोजिसन हेर्दाखेरि कतिको टाइममा t टाइम है कति टाइममा t टाइममा भयो अब x भनेको होरिजेन्टल मोसनको डिस्टेन्स y भनेको भर्टिकल मोसनको डिस्टेन्स अब यसमा चाहिँ फोर्स अब मैले अघि नै भनिसके इलेक्ट्रोन यसरी छ इलेक्ट्रिक फिल्ड कतातिर छ डाउनवर्ड इलेक्ट्रिक फिल्ड छ कता छ डाउनवर्ड इलेक्ट्रिक फिल्ड अब योसँग होरिजेन्टली गयो भने यसको बीचको एंगल कति भयो त हाम्रो 90 डिग्री भयो कति भयो 90 है 90 हुँदाखेरि यहाँ के भयो इन्टर गर्ने बित्तिकै कुन लाग्छ फोर्स लाग्छ इलेक्ट्रिक फोर्स भनेको कति लाग्यो त इलेक्ट्रिक फोर्स अपवर्ड इलेक्ट्रिक फोर्स लाग्यो अपवर्ड इलेक्ट्रिक फोर्स को फर्मुला एउटा इलेक्ट्रोनको केसमा प्रत्येक इलेक्ट्रोनमा बीम अफ इलेक्ट्रोन जाँदाखेरि प्रत्येक इलेक्ट्रोनमा इलेक्ट्रिक फोर्स लाग्यो कति फोर्स लाग्यो E * E प्रत्येक इलेक्ट्रोनमा चाहिँ इलेक्ट्रिक फोर्स लाग्यो कता लाग्यो अपवर्ड इलेक्ट्रिक फोर्स लाग्यो कति भयो फर्मुला E * E अब यसमा चाहिँ E इलेक्ट्रिक फिल्ड भनेको v छ d छ भने हाम्रो फर्मुला कति भयो v/d भयो त्यसपछि यो के भयो अरे हाम्रो अपवर्ड इलेक्ट्रिक फोर्स छ भने अब फोर्स छ भने के भयो एक्सेलरेसन पनि लाग्छ भने चाहिँ अपवर्ड एक्सेलरेसन गर्नको लागि के गर्दियौ f = कति गर्दियौ ma भनेर चाहिँ कति भयो e/v/d छ भने a को भ्यालु कति आयो हाम्रो अपवर्ड एक्सेलरेसन भनेको कति भयो e/m/v/d भयो यो कुन भयो अरे अपवर्ड एक्सेलरेसन को फर्मुला कति भयो e/m/v/d अब हाम्रो यो फोर्स भइसकेपछि अब हामीले x र y पनि मान्यौ यो भनेको x डिस्टेन्स यो भनेको कुन हो y डिस्टेन्स छ भने यो भर्टिकल डिस्टेन्स भयो यो के भयो ओरिजिन कति टाइममा t टाइम है अब एक्सेलरेसन आइसकेपछि हाम्रो चाहिँ अब x होरिजेन्टल मोसनको लागि कति डिस्टेन्स मानेछौं x डिस्टेन्स मानेछौं है कति डिस्टेन्स छ रे x डिस्टेन्स कति टाइममा छ t टाइम है हामी इक्वेसन अफ मोसन कति युज गर्छौं ut + हाफ a² है अब s = ut + हाफ a² अब ध्यान है होरिजेन्टल डिस्टेन्स कति मानेछौं x मानेछौं s को ठाउँमा कति गर्नु पर्यो x गर्दियौ x मा चाहिँ अब फोर्स कता लागेको छ त हाम्रो अपवर्ड लागेको छ है होरिजेन्टलमा फोर्स जेरो है होरिजेन्टलमा फोर्स नै लागेको छ नै फोर्स नै लागेको छैन भने एक्सेलरेसन कति भयो जेरो एक्सेलरेसन जेरो छ भने भेलोसिटी के रहन्छ कन्स्टेन्ट रहन्छ भने u को ठाउँमा कति भेलोसिटीमा इन्टर गराएको छौं इलेक्ट्रोनलाई v भेलोसिटीमा छ भने u को ठाउँमा कति भयो v है अब u मानिन्छ भने u नै भयो अब कति टाइममा t टाइममा प्लस अब कति गर्नु पर्यो
फोर्स नै लागेको छैन भने कति भयो एक्सेलरेसन 0 किन अरे फोर्स नै लागेको छैन होरिजोन्टल फोर्स इक्वल्स टु 0 होरिजोन्टल डाइरेक्सनमा फोर्स कति छ 0 छ फोर्स 0 छ भने एक्सेलरेसन पनि कति भयो 0 भयो यो डाइरेक्सनमा है भनेपछि अब यहाँबाट मैले फर्मुला कति बनाए t x/v बनाए अब होरिजोन्टल भइसकेपछि अब कतातिर जाऊ भर्टिकलमा जाऊ भर्टिकल डिस्टेन्सको लागि फर भर्टिकल मोसनको लागि यहाँ फर भर्टिकल सरी फर भर्टिकल मोसन को लागि हेरौ है फर भर्टिकल मोसन को लागि फेरि त्यही इक्वेसन अफ मोसन त्यही युज गरौँ s = ut + हाफ at² है हो अब भर्टिकल मोसनमा फोर्स लागेको छ कि छैन छ भने अब यहाँबाट हेरौँ है यहाँबाट हेर्दाखेरि इनिशियल भेलोसिटी कति हुन्छ 0 हुन्छ यहाँबाट त आकै छैन इनिशियल भेलोसिटी यो डाइरेक्सनमा जाँदा पो भेलोसिटी के रहन्छ कन्स्टेन्ट हुन्छ किन कन्स्टेन्ट हो फोर्स लागेन भने एक्सेलरेसन 0 एक्सेलरेसन 0 छ भने भेलोसिटी कन्स्टेन्ट यहाँबाट हेर्दाखेरि त अब इनिशियल भेलोसिटी कति गर्नु पर्यो 0 गर्नु पर्यो s को ठाउँमा कति युज गर्दियौ y इनिशियल भेलोसिटी कति भयो 0 अब इनिशियल भेलोसिटी त 0 भयो है भर्टिकल को केसमा चाहिँ फोर्स लागेको छ कि छैन फोर्स त लागेको छ कुन डाइरेक्सनमा भर्टिकल डाइरेक्सनमा भनेपछि अब हाफ at² रह्यो किन अरे fy भर्टिकल को केसमा फोर्स लागेको छ भने एक्सेलरेसन पनि लाग्यो यो कुन एक्सेलरेसन हो भर्टिकल एक्सेलरेसन कुन एक्सेलरेसन भर्टिकल अथवा अपवर्ड एक्सेलरेसन है अब y = अब हाफ a को भ्यालु यहाँबाट पुट गर्दियौ a को भ्यालु कति छ e/m v/d अब t को भ्यालु यो इक्वेसनबाट पुट गरौँ t = कति भयो हाम्रो x/v को होल स्क्वायर y = 1/2 e/m v/d अब कति भयो v² गर्दियौ सबैलाई ब्र्याकेटमा राख्दियौ र बाँकी कति भयो x अब यहाँ यो ब्र्याकेट भित्रको टर्म चाहिँ के छ रे हाम्रो कन्स्टेन्ट टर्म छ है 1/2 न्युमेरिकल भ्यालु कन्स्टेन्ट e/m इलेक्ट्रोनको केसमा चार्ज र मास के हुन्छ कन्स्टेन्ट हुन्छ यहाँ भोल्टेज सप्लाई गरेको पनि कन्स्टेन्ट भयो अब इलेक्ट्रिक फिल्ड अप्लाई गर्दाखेरि यो प्यारलल प्लेट बीचको डिस्टेन्स पनि के हुन्छ कन्स्टेन्ट नै रहन्छ हो अब भेलोसिटी भनेको होरिजोन्टल केसमा भेलोसिटी के रहन्छ कन्स्टेन्ट हुन्छ भने यो टर्म पुरै टर्म चाहिँ के भयो कन्स्टेन्ट टर्म है कन्स्टेन्ट टर्म भनेको a बराबर कतिलाई कन्स्टेन्ट मानेछौँ 1/2 e/m v/d v² यो के छ पुरै टर्म के छ कन्स्टेन्ट छ अब यो इक्वेसन चाहिँ के को फर्ममा भयो इक्वेसन अफ प्याराबोला भनेपछि के भयो प्याराबोलिक पाथमा मुभ गर्छ प्याराबोलिक पाथमा मुभ कतिखेर गर्छ यदि चाहिँ इलेक्ट्रोनलाई चाहिँ अथवा इलेक्ट्रोन बीमलाई चाहिँ हामीले अथवा इलेक्ट्रोन मात्रै होइन चार्ज पार्टिकललाई चाहिँ कसरी एप्लाई गर्दाखेरि इन्टर गराउँदाखेरि इलेक्ट्रिक फिल्डसँग परपेन्डिकुलरली गर्दाखेरि कस्तो पाथमा मुभ गर्छ प्याराबोलिक पाथमा है चार्ज पार्टिकललाई चाहिँ प्यारलली अथवा एन्टी प्यारलली गरायो भने कस्तो पाथमा मुभ गर्छ स्ट्रेट लाइनमा अथवा स्ट्रेट पाथमा मुभ गर्छ र परपेन्डिकुलरली अथवा थीटाको भ्यालु चाहिँ मैले के गरे not equals to 0 not equals to 180 अथवा यही भित्र कति पर्यो अरे थीटाको भ्यालु कति पर्यो 90 डिग्री गराउँदाखेरि थीटाको भ्यालु न 0 छ न 180 छ कति छ अरे थीटाको भ्यालु 90 अथवा अरु एंगल छ भने पाथको नेचर कस्तो हुन्छ प्याराबोलिक पाथमा मुभ गर्छ के भयो प्याराबोलिक लाइनमा अथवा पाथमा मुभ गर्छ स्ट्रेट पाथमा कतिखेर यदि प्यारलली र एन्टी प्यारलली इन्टर गराउँदाखेरि इलेक्ट्रिक फिल्डसँग कस्तो पाथमा मुभ गर्छ स्ट्रेट पाथमा मुभ गर्छ अब इलेक्ट्रिक फिल्डसँग परपेन्डिकुलरली गराउँदाखेरि चाहिँ पाथको नेचर 90 डिग्रीमा मात्रै होइन मैले के लेखिसके यहाँ थीटाको भ्यालु न 0 छ न 180 छ यो बीचमा कुनै एंगलमा गरा यो एंगल भित्र कोही पनि पर्यो 90 डिग्री अब हाम्रो सिलेबस अनुसार त 90 डिग्रीमा नै छ 90 डिग्रीमा गरायो भने कस्तो पाथमा मुभ गर्छ प्याराबोलिक पाथमा मुभ गर्छ
भनेपछि यो देखाउनु पर्यो। अब बेसिक टर्महरु फेरि एकचोटि हेरौं। बेसिक टर्म भनेको यति जानिराख्नु पर्यो। यो यसको लागि के जान्नु पर्यो, पाथ देखाउनको लागि जुनसुकै केसमा है पाथ देखाउनको लागि हामीले के गर्छौं, x र y को भ्यालु के को रेस्पेक्टमा देखाउने, टाइम को रेस्पेक्टमा। अर्को बेसिक टर्म के छ, फोर्स लागेको छ एक्सेलरेसन हुन्छ, फोर्स लागेको छैन एक्सेलरेसन पनि छैन, एक्सेलरेसन छैन भने भेलोसिटी के रहन्छ, कन्स्टेन्ट रहन्छ। s कति भयो, ut प्लस हाफ at स्क्वायर के गर्ने, इक्वेसन अफ मोसन युज गर्दै र हाम्रो सल्भ गर्न सकिन्छ। फर होरिजेन्टल को केस लियौं, अर्को के लियौं, भर्टिकल को केस लियौं। होरिजेन्टल को भ्यालु कहाँ पुट गर्यो, भर्टिकलमा पुट गर्दाखेरि हाम्रो के को इक्वेसन आयो, इक्वेसन अफ प्याराबोला। y ax स्क्वायर को फर्ममा आउनु भनेको इक्वेसन अफ प्याराबोला हो। यसरी के देखाउन सकिन्छ, पाथको नेचर देखाउन सकिन्छ। अब क्वेशन आउँदा पनि हाम्रो त त्यही हो, मोसन अफ इलेक्ट्रोन बीम इन इलेक्ट्रिक फिल्ड कतिखेर रे परपेन्डिकुलरली इन्टर गराउँदाखेरि कस्तो पाथमा जान्छ भने चाहिँ देखाउँदाखेरि कस्तो पाथ भन्नु पर्यो, प्याराबोला। अब क्वेशन अर्कै तरिकाले सोधो, प्यारलली गरा भने कस्तो पाथमा भन्नु पर्यो त, स्ट्रेट पाथमा। स्ट्रेट पाथको त अब सिधै नेचर नै छ, किनभने मैले के भनिसकेँ, अघि नै देखाइसकेँ। पोजिटिभ छ भने फोर्स कता लाग्छ, इलेक्ट्रिक फिल्डतिर अथवा नेगेटिभतिर लाग्छ। नेगेटिभ चार्ज छ भने कतातिर लाग्छ, पोजिटिभतिर, एन्टी प्यारलली मुभ गर्छ। यो के भयो, स्ट्रेट पाथ। र परपेन्डिकुलरली भयो भने अब पाथको नेचर हामीलाई थाहा हुँदैन। पाथको नेचरको लागि के गर्नु पर्यो, x र y को भ्यालु के को रेस्पेक्टमा देखाउने, टाइम को रेस्पेक्ट। जहाँ फोर्स छ एक्सेलरेसन हुन्छ, जहाँ फोर्स छैन एक्सेलरेसन पनि हुँदैन। इक्वेसन अफ मोसन कति युज गरौँ, s yt ut प्लस हाफ at स्क्वायर। s ut प्लस हाफ at स्क्वायर। ल हस्, थ्याङ्क यू।